Son de Juan Álvarez. आज पी कोटी हाम्रो पार्टी केन्द्रीय समिति कार्यालयमा पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको पक्षबाट मलाई एउटा शिरोभार सुम्पिनु भएको छ। अनि मेरो समर्थनको कार्यक्रम त लगभग 17 तारिक नै भइसकेको हो। उहाँले मेरो घरमै आएर एउटा गाउँमा आएर विकट ठाउँमा आएर उहाँले समर्थन गराउनु भयो। पार्टीको विभिन्न विषयहरूमा उहाँले उजागर पार्दै स्पष्ट पार्दै मलाई पार्टीमा सामेल गराउनु भयो होइन। एउटा खुला हृदयले उहाँ मात्रै नभएर केन्द्रीय समितिका धेरै पदाधिकारी गणहरू आउनुभएको थियो मेरो घरमा। अनि त्यस्ताक उहाँले पी कोठीमा म तपाईँलाई स्वागत गर्छु, त्यसको निम्ति दुई चार दिन पर्खिनुहोस् भनेर भन्नुभएको थियो। फेरि लगत्तै 22 तारिकको केन्द्रीय समितिको बैठकमा उहाँहरूले मलाई यो पुरा लोकतान्त्रिक पद्धति अनुरूप नै एउटा साङ्गठनिक सचिवको पदभार सुम्पिनु भएको छ। अनि यसमा म पार्टी अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ लगायत उहाँका परिवार जो जो पनि हुनुहुन्थ्यो यो जुन चाहिँ मलाई पदभार दिने पक्षमा जो जो पनि हुन्थ्यो उहाँहरू सबैलाई म सहृदय धन्यवाद टक्राउन चाहन्छु। अनि यति मात्रै नभएर अब मैले पनि आफ्नो राजनीतिक जीवन सुरु गरेदेखि एउटा काम गरेकै हो, काम गर्ने निरन्तरता थियो, काम गर्ने हिम्मत सोच थियो नै। तर यसको साथसाथमै के हुँदो रहेछ भने एउटा बलियो एउटा सफा सङ्गठनको पनि आफूलाई खाँचो पर्दो रहेछ। अनि पुरानो सङ्गठनमा पनि बसेर हामीले काम गऱ्यौँ, त्यसको पनि राम्रो अनुभव पनि छ, नराम्रो अनुभव पनि छ होइन। अनि पुरानो सङ्गठनलाई पनि अङ्गालो हाल्यौँ, त्यसमा पनि जति गर्नु सक्थ्यौँ हामीले त्यति नै हदसम्म गएर गऱ्यौँ। अनि त्यसको पश्चात नयाँ सङ्गठनमा पनि अनुभव त छँदैछ, नयाँ सङ्गठनमा साह्रो तितो अनुभव छ। अनि त्यसको बादमा मलाई मेरो योग्यता मेरो क्षमता अनुरूप काम गर्नुको निम्ति एउटा राम्रो सङ्गठनको प्लेटफर्मको मलाई खाँचो थियो, जुन प्लेटफर्म हाम्रो पार्टी अध्यक्षज्यू अनि लगायत केन्द्रीय समिति सदस्यहरूले मलाई दिनुभयो, त्यसको निम्ति म कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि आउने दिनहरूमा म विश्वस्त छु हाम्रो पार्टी पहाड तराई डुवर्सको जनताले अनि भारतभरि छरिएर बसेको गोर्खाहरूले खोजेको विकल्प हो जस्तो लाग्छ। अनि यो विकल्प चिनै एउटा विकल्प हो हाम्रो निम्ति, हाम्रो मुद्दाको निम्ति भनेर साबित गर्ने काम चाहिँ अब कहीँ हदसम्म मेरो पनि हो। अनि म साङ्गठनिक सचिवको पदभारको जिम्मेवारी लिँदै आउने दिनहरूमा हाम्रो पार्टी अध्यक्षले एउटा सुदृढ सङ्गठन उहाँको हातमा म दिनेछु भन्ने म यहाँबाट आश्वस्त गराउन चाहन्छु। जुन प्रकारले फेरि त्यस्तै हुँदैन अनि पछिल्लो कुराहरू म परि जान्छु तपाईँहरूले टुक्रिँदै तोडिँदै भन्यो। गोर्खा लिग पहिले टुक्रा भएको पार्टी थियो, त्यसमा गयौँ हामी, निक्लिँदा चाहिँ एक भएको गोर्खा लिग। यो स्पष्ट छ, यसमा धेरै घुमाइ फिराइ बात गरिरहनु पर्ने कुरै छैन। अनि नयाँ प्लेटफर्ममा काम गरौँ, गोर्खा लिगको हामीले त्यति बेला पनि भन्थ्यौँ एउटा सर्टेन लिमिटेसन्स छ गोर्खा लिगको होइन, गोर्खा लिगको पछिल्लो कामहरू छ, अघिल्लो कामहरू छ। अनि त्यसमा हामीले त्यस्तो प्लेटफर्ममा गएर जहाँनिर हरेक चिजहरूको समस्या थियो, साङ्गठनिक समस्या थियो, आर्थिक समस्या थियो, रणनीतिक समस्याहरू थियो, त्यो समस्याहरू झेल्दै झेल्दै हामीले एक हदसम्म काम गऱ्यौँ। अनि त्यो एक हदसम्म काम गर्दाखेरि त्यो काम गरेको जुन चाहिँ फल थियो त्यो फललाई अझै क्यापिटलाइज गरेर गठबन्धनका साथीहरूले खासै वार्ताबाट केही ल्याउन सकेनन्। अनि त्यो लिमिटेसन्सहरूलाई बुझेर त्यो क्षमता त्यो एउटा लिमिटेसन्सलाई बुझेर गोर्खालीगबाट हामीले सौहार्दपूर्ण तरिकाले नै हामीले विदाय लियौँ, कसैसँग झगडा गरेर होइन, सौहार्दपूर्ण तरिकाले विदाय लिइसकेपछि एउटा नयाँ प्लेटफर्मको खाँचो पर्छ भन्ने सोच्थ्यो। अनि त्यो नयाँ प्लेटफर्म बनाइसकेपछि त्यो प्लेटफर्म के भयो भन्ने विषयमा पत्रकारहरूलाई जानकारी भएकै कुरो। अनि त्यसमा म इन्डिभिजुअल्ली फिलहाल त म दोसाउँदिनँ, तर म अझ हाम्रो पार्टीको प्लेटफर्ममा आएको छु, हाम्रो पार्टीमाथि कुनै प्रकारको लाञ्छना लाग्छ, हाम्रो पार्टी अध्यक्षमाथि अनि उहाँको छविमाथि कसैले पनि एउटा नकारात्मक टिप्पणी गर्छ, तथ्यहीन टिप्पणी गर्छ भने अब
त्यो डिफेन्ड गर्नको निम्ति अनि हाम्रो पार्टीको छवि बचाउनको निम्ति चाहिँ म अगाडि आएको हुनेछु अनि कुनै पनि हदमा जानेछु आफ्नो छवि बचाउनको निम्ति। ठिक हो, तपाईँको प्रश्नको जवाब दिन्छु म। ठोस काम गऱ्यौँ होइन, जातिको निम्ति काम गऱ्यौँ अनि ठोस भने ठिकै छ, त्यो त स्वीकार्य छ नि। हामीले ठोस काम गऱ्यौँ, ठोस काम गर्दाखेरि दिने कार्यक्रम हेर्नुहोस्, त्यसको बादमा जुन चाहिँ वार्ता बोलायो त्यसलाई क्यापिटलाइज गर्ने काम त वार्तामा जानेहरूको थियो। अब त्यो उहाँले गर्नुभयो होला होइन, भित्री कुरो हामीलाई थाहा छैन, अनि उहाँले कति क्यापिटलाइज गर्नुभयो भन्ने कुरो अब बिस्तारो उजागर हुँदै जान्छ, किनभने 24 नजिकमै छ होइन। अनि सेकेन्ड वार्ता भएको छैन, अनि त्यो गठबन्धनको साथीहरूको उत्तरदायित्व हो, हामी बुझ्छौँ अब उहाँले गर्नुहुन्छ कसरी हुन्छ। उहाँले जसरी गठबन्धन गरेर जनताको भोट लिएर जानुभएको थियो त्यस्तै तरिकाले उहाँले भाजपा सरकारलाई दबाब दिएर हुन्छ कि फकाएर हुन्छ कि कसो गरेर हुन्छ, दोस्रो वार्ता तेस्रो वार्ता हुँदा हुँदै हामी लक्ष्यमा पुग्छौँ होला भन्ने एउटा विश्वास उहाँहरूप्रति पनि छ, त्यस्तो नकारात्मक होइन। पहिलो वार्तामा उहाँहरू जानुभएको अनि वार्ताको माहौल हामीले तयार गरेको, उहाँले स्वीकार पनि नस्वीकार पनि यो सर्वविदितै कुरा हो। अनि हेर्नुहोस् त, यी सब कामहरू गर्दा सस्तो लोकप्रियताको गरिएको काम हो भन्ने लाञ्छना लाग्छ भने त्यसमा हामी चर्चा गर्न तयार छौँ, मञ्च खुल्ला छ, टेबल खुल्ला छ, कुनै पनि मिडियामा हामी गएर चर्चा गर्न तयार छौँ। अनि अर्को कुरा हो, लोकप्रिय कमाएर एउटा ठुलो पार्टीमा जानु, ठुलो पार्टीमा लोभ जाने लोभ भएदेखि हाम्रो पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीले जनसेवा बाहेक अरू कुरोमा विश्वासै राख्दैन होइन, पर्सेन्टेजमा विश्वास राख्दैन, कमिसनमा विश्वास राख्दैन। यदि लोकप्रियता कमाएर चाहिँ व्यक्तिगत फाइदाको निम्ति त्यसलाई प्रयोगमा ल्याउनु हो भने हाम्रो पार्टी चाहिँ सठिक ठाउँ होइन। हाम्रो पार्टी हो भने चाहिँ जनसेवा मुद्दा होइन अनि सफा राजनीतिक एउटा माहौल सृजना गर्ने ठाउँ हो जस्तो लाग्छ। अनि यो ठाउँमा आएर चाहिँ यो कमिसन खोरीको आश चाहिँ नगर्दा हुन्छ, अनि मैले त्यो चिज सोच्ने भएदेखि सायद म हाम्रो पार्टीमा आज हुन्थिनँ होला, सत्तामा जान्थेँ नि म त, सत्तामा भएको पार्टीमा जान्थेँ, सत्तामा सत्तादेखि बाहिर भइसकेको पार्टीमा सहारा बनेर र त्यही पार्टीलाई पनि आफ्नो सहारा बनाएर एकट्ठा हुनु चाहिँ त्यो सायद मलाई एक हदसम्म लजिकल लाग्छ होइन, न्यायोचित लाग्छ, मलाई नैतिक लाग्छ या हाम्रो पार्टीमा। किनभने मलाई के लाग्छ भने मैले बुझेँ, मैले अध्यक्षसँग धेरै लामो बात गरेको छु, जति पनि हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँसँग मैले बात गरेको छु, एकदमै गहन चर्चा भएको छ यो विषयमा किन यस्तो भयो भनेर। हेर्नुहोस्, हाम्रो पार्टी नयाँ पार्टी थियो अनि नयाँ पार्टीमा आपसी समझदारी र सोचबुझको कमी रहन्छ, त्यही कमी रहेको क्रममा चाहिँ ती घटनाहरू भएको हो, अनि त्यसको निम्ति कहीँ हदसम्म हामी अलिकति विचलित छौँ, अनि त्यो कुरोहरू भविष्यमा हुने छैन जस्तो मलाई लाग्छ। किनभने म अध्यक्षसँग बसेर लामो बात गरिसकेपछि यो कुराहरूमा आश्वस्त भएको छु, अनि जति पनि सदस्यहरूले छोडेर जानुभएको छ त्यो ठुलो कारणले होइन, एउटा आपसी समझदारीको कमीले गर्दा हो, रणनीतिक समझदारीको कमीले गर्दा त्यो समझदारी बनिन्छ, अब बनिन्छ अनि हाम्रो पार्टी पनि फेरि खडा हुन्छ, आफ्नो खुट्टामा खडा हुन्छ। किन भन्दाखेरि अब हाम्रो वैचारिक एउटा साँठगाँठ बिस्तारो बनेको त समझदारी बनेको त अगाडिदेखि नै होइन, तर अब राजनीतिक निर्णय लिएर एउटा राजनीतिक प्लेटफर्ममा एकै ठाउँ बसेर आउने निर्णय चाहिँ अहिले सठिक लाग्यो अनि ठिक हो जस्तो लागेर चाहिँ मेरो व्यक्तिगत निर्णय भएको हो। हुनको कारणको पछाडि कारण चाहिँ के थियो भने आपसी सुझबुझ अनि आपसी समझदारी हुन्छ नि, एउटा अग्रिमेन्ट हुन्छ, त्यो आपसी समझदारी नबनिँदा कुनै पनि नीतिगत विषयमा आपसी समझदारी नबनिँदा यो घटनाहरू घटेको हो। अनि मलाई लाग्छ जसरी मैले एउटा व्यापक चर्चा गरेको छु यहाँ केन्द्रीय समितिको सदस्यहरूसँग, अध्यक्षज्यू स्वयंसँग मैले एकदमै गहन चर्चा गरेको छु किन यो विषयहरू भयो भनेर, अनि त्यो कारणहरू बुझिसकेपछि हामीले पनि एउटा नीति तयार पारेको छौँ होइन, हामीले पनि एउटा सोच बनाएको छौँ ती घटनाहरूलाई फेरि नदोहोरिनु दिनुको निम्ति, त्यो घटनाहरूलाई के कारणले भयो त्यसलाई अब रोक्नुको निम्ति, पार्टीको छविलाई अझ बलियो बनाउनुको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने विषयमा हामीसँग एउटा समझदारी आइसकेको छ, एउटा नीति बनिसकेको छ, अनि त्यो नीतिगत हिसाबले अब सायद त्यस्तो हुँदैन पार्टीमा, पक्कै पनि हुँदैन। अनि जुन घटनाहरू भयो त्यो घटनाहरूलाई रिपेयर गर्ने काम पनि हुन्छ, अवश्य नै हुन्छ हाम्रो पक्षबाट, त्यस्तो त हुनेवाला छैन। त्यो त जातीय सुरक्षाको निम्ति काम गर्ने भन्दै थियो, अब जातीय सुरक्षाका निम्ति कसरी काम गर्ने के गर्ने भन्ने चाहिँ अब अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो पार्टी के भन्छ सुरक्षा परिषदको, उहाँलाई चाहिँ यो प्रश्न गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि म हाम्रो पार्टीमा आएको कारण चाहिँ मैले त्यहाँ गएर काम गरेँ, कार्यकारी समितिको केन्द्रीय समितिको म सचिव थिएँ होइन, सचिवको पदबाट मैले रिजाइन दिएँ, साधारण सदस्य पनि रिजाइन दिएँ, अनि त्यो सर्वविदित थियो मैले किन रिजाइन दिएँ, त्यतिले एउटा घटना घटेको थियो, त्यो घटनाको कारणले गर्दा म रिजाइन दिएर बाहिर निक्लेँ। बाहिर निक्लेपछि यो प्रश्न चाहिँ
सुरक्षा परिषदको अध्यक्षले जानु पर्ने हो यस विषयमा कस्तो मानिस छ तपाईँले व्यक्तिगत केही पनि छैन नीतिगत मतभेद भनेर मैले त्यति बेला मिडियातिर भनिसकेको छु नीतिगत मतभेद हो आपसी मतभेद हो नीतिगत मतभेद अनि नीतिगत मतभेदलाई मैले सार्वजनिक गर्नु चासो राखिनँ त्यो पार्टीको आन्तरिक मामिला हो होइन व्यक्तिगत त हाम्रो सम्बन्ध पहिलादेखि नै थियो त्यस्तो केही पनि होइन व्यक्तिगत सम्बन्ध पार्टी अध्यक्ष अजय एडवर्डज्यूसँग मेरो पहिलादेखिको ब सबैभन्दा हाम्रो सम्बन्ध सुरु भएको चाहिँ जब हामी एउटा अप्ठ्यारो परिस्थितिमा थियौँ हामी अनसन बस्नेवाला थियौँ एसपी शर्माजी अनसनमा हुनुहुन्थ्यो त्यति बेला सुरु गर्ने दिन उहाँ मात्रै एकजना अपोजिसनको लिडर हुनुहुन्थ्यो जसले चाहिँ आएर मिलेर काम गरौँ भनेर सम्बन्ध बस्थ्यो अनि उहाँको त्यो व्यक्तित्व राजनीतिक चरित्रले चाहिँ मलाई प्रभाव त्यतिदेखि नै पारेको हो त्यति बेलादेखि नै एउटा सही व्यक्तित्व हुनुहुन्छ उहाँ नेतृत्व राम्रो हुन सक्नुहुन्छ कुन विचार राम्रो हुनु पऱ्यो होइन मानवीय भावना हुनु पऱ्यो पहिला त लिडर हुनु लागि वंशोक पास्तो भएर त लिडर गर्न सकिँदैन लिडरसिप गर्न सकिँदैन त्यो कारणले गर्दा उहाँमा त्यो मानवीय भावना देखेरि देखेर चाहिँ म प्रभावित भएको हो उहाँको राजनीतिक चरित्र अनि उहाँको व्यक्तिगत चरित्र विषय लिएर चाहिँ म आकर्षित थिएँ अनि उहाँले पनि धेरैपल्ट अब हामी एकसाथ भएर काम गर्नुपर्छ एउटा प्लेटफर्म भनेर चर्चा भइरहेको कुरो हुँदाहुँदै पनि मैले साथीहरूको साथ छोड्नु सक्थिनँ धेरै लामो यात्रा थियो उहाँहरूसँग नयाँ प्लेटफर्ममा आएर काम गऱ्यौँ तर नीतिगत मतभेद भयो आपसी मतभेद भयो मैले पार्टीबाट रिजाइन दिएँ रिजाइन दिइसकेपछि फेरि त्यो निक्लेको पार्टीको मतखाइ गर्नु मेरो राजनीतिक चरित्रमा आउँदैन त्यो कारणले गर्दा